अब हामी हिट एन्ड थर्मोडायनामिक्सको सेकेन्ड च्याप्टर थर्मल एक्सपान्सन पढ्छौँ। र यो थर्मल एक्सपान्सन भनेको के हो त भन त, ट्राई गर कसैले। सर हिट को कारणले एक्सपान्ड हुने मलिक्युल्सहरू भाइब्रेट भएर धेरै काइनेटिक एनर्जी हुन्छ अनि उनीहरू एक्साइटेड भएर अनि एक्सपान्ड गर्न सुरु हुन्छ, उनीहरूको बीचमा ग्यापहरू एकदम बढ्दै जान्छ। अब हेर, एक्सपान्सन भनेको इन्क्रिज इन साइज हो अनि थर्मल भनेको हिट हो। इन्क्रिज इन साइज अफ एन अब्जेक्ट बिकज अफ हिट इज कल्ड थर्मल एक्सपान्सन। अब हामीले हिट गर्दाखेरि कुनै पनि अब्जेक्टको होइन साइज इन्क्रिज हुन्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दा थर्मल एक्सपान्सन भन्छौँ। यहाँ मैले लेखिदिएको पनि छु, इन्क्रिज इन साइज अफ अ बडी इन हिटिङ अथवा बिकज अफ हिट इज कल्ड थर्मल एक्सपान्सन। अब यसको रिजन के हो त, किन साइज बढ्छ त कुनै पनि अब्जेक्टलाई हिट गर्दाखेरि? ल भन त, ड्यू टू इंटरमोलिकुलर सेपरेशन, ड्यू टू इंटरमोलिकुलर सेपरेशन। इंटरमोलिकुलर सेपरेशन के हुन्छ त भन्दा इन्क्रिज हुन्छ के। जस्तै अब एउटा कुनै अब्जेक्ट भयो, अब मानव हामी सलिडको कुरा गरौँ है, अब मलिक्युल्सहरू के हुन्छ त भन्दा यसरी क्लोजली प्याक्ड हुन्छ। एउटा मलिक्युल्सदेखि अर्को मलिक्युलसम्मको जुन डिस्टेन्स हुन्छ नि त्यसलाई हामी के भन्छौँ त भन्दा इन्टरमोलिकुलर डिस्टेन्स भन्छौँ। अब हामीले हिट गरिसके पछाडि यो मलिक्युल्सहरूले के गर्छ त भन्दा सर्टेन काइनेटिक एनर्जी गेन गर्छ। गेन गरिसके पछाडि दे स्टार्ट टु भाइब्रेट। ड्युरिङ द भाइब्रेसन इंटरमोलिकुलर सेपरेशन इन्क्रिजेस अथवा इंटरमोलिकुलर डिस्टेंस इन्क्रिजेस। ड्यू टू इन्क्रिज इन इंटरमोलिकुलर डिस्टेंस ऑब्जेक्ट एक्सपान्सन इंटरमोलिकुलर सेपरेशन हुन्छ हिटको कारणले गर्दाखेरि। यो थर्मल एक्सपान्सन पनि हैन तीन किसिमको छ के। एउटा लिनियर एक्सपान्सन भयो, अर्को सुपरफिशियल एक्सपान्सन भयो र अर्को क्यूबिकल एक्सपान्सन भयो। यसको यहाँ रिजन पनि लेखेको रहेछ, ड्यू टू इंटरमोलिकुलर सेपरेशन एग्नेस्ट इंटरमोलिकुलर फोर्स ऑब्जेक्ट एक्सपान्सन हिटिङ हो। अब यो एक्सपान्सन हैन मिनिमम इन सलिड हुन्छ, सलिडमा कम हुन्छ, लिक्विडमा धेरै हुन्छ र इट इज मैक्सिमम ग्यास हुन्छ है। यो पोइन्ट पनि याद गर्ने। अहिले एक्सपान्सन इज मिनिमम इन सलिड, मोर इन लिक्विड एन्ड मैक्सिमम इन ग्यास। So liquid and gas have only cubical expansion. यो लिक्विड र ग्यास हुन्छ नि यिनीहरूको के हुन्छ त भन्दा क्यूबिकल एक्सपान्सन मात्रै हुन्छ। अहिले पढ्छौँ हामी यो क्यूबिकल एक्सपान्सन भनेको के हो भनेर। अब सलिड छ भने लिनियर एक्सपान्सन हुन्छ, सुपरफिशियल एक्सपान्सन हुन्छ, त्यसमा क्यूबिकल एक्सपान्सन पनि हुन्छ। तर लिक्विड र ग्यासको के हुन्छ त भन्दा इट हेभ ओन्ली क्यूबिकल एक्सपान्सन हो। अब हेरौँ है क्यूबिकल एक्सपान्सन भनेको के हो त। जस्तै पहिला लिनियर एक्सपान्सन पढौँ। अब इन्क्रिज इन लेन्थ अफ अ बडी एन्ड हिटिङ। जस्तै एउटा कुनै एउटा रड छ, हेर रड छ, अहिले यसको इनिशियल टेम्परेचर कति छ त भन्दा -1 डिग्री सेल्सियस छ र यसको इनिशियल लेन्थ कति छ L1 छ। अब हामीले यसलाई हिट गर्यौँ, हिट गरिसके पछाडि यसको टेम्परेचर बढेर कति भयो त भन्दा टेम्परेचर बढेर -2 डिग्री सेल्सियस भयो। -1 इन्क्रिज भएर -2 भयो र टेम्परेचर इन्क्रिज हुँदाखेरि यसको लेन्थ पनि के हुन्छ त भन्दा L1 इन्क्रिज भएर L2 हुन्छ। अब हेर है, लेन्थ बढ्यो, इन्क्रिज इन लेन्थ अफ अ बडी अन हिटिङ, यसलाई नै हामी के भन्छौँ त भन्दा लिनियर एक्सपान्सन भन्छौँ। यो लिनियर एक्सपान्सन भनेको वान डाइमेन्सनल एक्सपान्सन हो। अनि हेर त, अब लिनियर एक्सपान्सन रिलेसन भनेको L2 = L1 1 + अल्फा * डेल्टा थीटा हुन्छ। यो L2 भनेको लेन्थ एट -2 डिग्री सेल्सियस हो, L1 भनेको लेन्थ एट -1 डिग्री सेल्सियस हो र यो अल्फा भनेको लिनियर एक्सपान्सिभिटी और इट इज अल्सो कल्ड कोफिसिएंट अफ लिनियर एक्सपान्सन। अब यो डेल्टा थीटा छ नि, यो डेल्टा थीटा भनेको के हो त भन्दा इन्क्रिज इन टेम्परेचर हो, -2 - -1 हो। त्यसमा L2 = L1 1 + अल्फा * डेल्टा थीटा, यो फर्मुला चाहिँ याद गर्नु। र यसमा हेर त,
यो डेल्टा याल भनेको इन्क्रिज इन लेन्थ हो। यो फर्मुला याद गर्ने, हामी धेरै ठाउँमा चाहिँ यो युज गर्छौँ। यो कसरी आयो हेर, याल 2 इक्वल टु याल 1 1 प्लस अल्फा इन्टु डेल्टा थीटा हुन्छ। अनि हेर त, याल 2 इक्वल टु, यसले ब्राकेट ओपन गर, याल 1 प्लस याल 1 इन्टु अल्फा इन्टु डेल्टा थीटा भयो। यो याल 1 लाई साइड चेन्ज गर, याल 2 माइनस याल 1 इक्वल टु याल 1 अल्फा इन्टु डेल्टा थीटा भयो। यो याल 2 माइनस याल 1 फाइनल लेन्थ माइनस इनिशियल लेन्थ, लेन्थ एट थीटा 2 डिग्री सेल्सियस माइनस लेन्थ एट थीटा 1 डिग्री सेल्सियस। यसले के दिन्छ त भन्दा इन्क्रिज इन लेन्थ दिन्छ के डेल्टा याल दिन्छ। त्यही भएर डेल्टा याल इक्वल टु याल 1 इन्टु अल्फा इन्टु डेल्टा थीटा हुन्छ। त्यो डेल्टा याल भनेको इन्क्रिज इन लेन्थ हो। अब तिमीलाई इन्ट्रान्समा सोध्छ के, जस्तै टेम्परेचर होइन यति डिग्री सेल्सियसले बढ्दा, टेम्परेचर मानव 50 डिग्री सेल्सियसले इन्क्रिज हुँदा वाट इज द पर्सेन्टेज इन्क्रिज इन लेन्थ भनेर सोध्छ। लेन्थ कति पर्सेन्टले बढ्छ त भनेर सोध्छ। जस्तै एउटा रड छ के, रडको होइन टेम्परेचर मानव 50 डिग्री सेल्सियसले बढ्यो भने लेन्थ कति पर्सेन्टले इन्क्रिज भयो त भनेर सोध्छ। यो फर्मुला चाहिँ याद गर्ने तिमीले। पर्सेन्टेज इन्क्रिज इन लेन्थ भनेको हेर त, इन्क्रिज इन लेन्थ अपन ओरिजिनल लेन्थ इन्टु 100 गर्नु पर्यो। कति पर्सेन्टले बढ्यो त भन्दा कतिले बढ्यो, डेल्टा यालले बढ्यो। इन्क्रिज इन लेन्थ, त्यसको इनिशियल लेन्थ अथवा ओरिजिनल लेन्थ कति थियो त, याल 1 थियो। त्यही भएर डेल्टा याल बाई याल 1 इन्टु 100 गर्यो भने के आउँछ त भन्दा पर्सेन्टेज इन्क्रिज इन लेन्थ आउँछ। अनि हेर त, डेल्टा याल भनेको याल 1 अल्फा इन्टु डेल्टा थीटा भयो। डेल्टा याल भनेको याल 1 अल्फा इन्टु डेल्टा थीटा भयो अपन ओरिजिनल लेन्थ भनेको त याल 1 हो। हेर इन्टु 100 गर, याल 1 र याल 1 काट। यसरी गर्दाखेरि हाम्रो कति आउँछ त भन्दा अल्फा इन्टु डेल्टा थीटा इन्टु 100 गर। हेर यसले के दिन्छ त भन्दा पर्सेन्टेज इन्क्रिज इन लेन्थ दिन्छ। उसको म्युट गर है, डिस्टर्ब नगर। भनेपछि यदि तिमीलाई क्वेसनले पर्सेन्टेज इन्क्रिज इन लेन्थ कति हुन्छ भनेर सोध्यो भने तिमी के गर्नु पर्यो त भन्दा यो फर्मुला चाहिँ याद गर्नु पर्यो। अल्फा इन्टु डेल्टा थीटा इन्टु 100 भयो। अनि लिनियर एक्सपान्सिभिटी डिपेन्ड्स ओन्ली अन द नेचर अफ द मटेरियल। धेरैले कस्तो पनि बुझ्छन् भन्दा अल्फा इक्वल टु, हेर त यो फर्मुलाबाट छ नि, अल्फा भनेको इन्क्रिज इन लेन्थ अपन ओरिजिनल लेन्थ इन्टु इन्क्रिज इन टेम्परेचर हो। यहाँबाट आउँछ हेर त, अल्फा इक्वल टु इन्क्रिज इन लेन्थ अपन ओरिजिनल लेन्थ अपन इन्क्रिज इन टेम्परेचर हुन्छ। अनि धेरैले के सोध्छन् त भन्दा यसरी हेर्दाखेरि त यो अल्फा होइन याल 1 मा डिपेन्ड हुन्छ भनेर सोध्छन् के, ओरिजिनल लेन्थमा डिपेन्ड हुन्छ भनेर सोध्छन्। अनि अल्फा इन्क्रिजिङ टेम्परेचरमा डिपेन्ड हुन्छ भन्छन्, तर त्यस्तो हुँदैन। अल्फा भनेको लिनियर एक्सपान्सिभिटी, यो कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन पनि हामी भन्छौँ यसलाई। इट डिपेन्ड्स ओन्ली अन द नेचर अफ मटेरियल। त्यो मटेरियल केले बनेको छ त्यसमा मात्रै डिपेन्ड हुन्छ। यो केमा डिपेन्ड हुँदैन त भन्दा ओरिजिनल लेन्थमा डिपेन्ड हुँदैन, इनिशियल लेन्थमा डिपेन्ड हुँदैन अल्फाको भ्यालु। यो इन्क्रिजिङ टेम्परेचरमा चाहिँ डिपेन्ड हुँदैन। इट ओन्ली डिपेन्ड्स अपन द नेचर अफ द मटेरियल। अब मलाई भन त, लिनियर एक्सपान्सिभिटी अल्फा, यसको यासआई युनिट के हुन्छ? यासआई युनिट पर डिग्री सेल्सियस हुन्छ कि पर केल्भिन हुन्छ? पर केल्भिन। अब हेर है, डेल्टा याल भनेको इन्क्रिज इन लेन्थ भयो, यसको यासआई युनिट मिटर भयो। याल 1 भनेको ओरिजिनल लेन्थ इनिशियल लेन्थ भयो, यसको यासआई युनिट मिटर भयो। यो र यो कट्यो के, त्यही भएर यसको यासआई युनिट हेर्दा डेल्टा थीटा छ। डेल्टा थीटा भनेको त इन्क्रिजिङ टेम्परेचर हो, यो भनेको केल्भिन हो। 1 अपन केल्भिन भनेको पर केल्भिन भयो। यो पनि हामी भन्न पाइन्छ हैन, और पर डिग्री सेल्सियस पनि भन्न पाइन्छ। किन थाहा छ? चेन्ज दुईटैको इक्वल हुन्छ नि त। हो, हिजो मैले तिमीलाई पढाएको थिएँ हैन, केल्भिनमा टेम्परेचर जतिले चेन्ज हुन्छ सेल्सियसमा पनि के हुन्छ त भन्दा टेम्परेचर त्यतिले नै चेन्ज हुन्छ। यो भन्न खोजेको के हो त भन्दा जस्तै मानौ एउटा आइरन छ के, आइरन रड, आइरनको लागि अल्फाको भ्यालु 1.2 इन्टु 10 को पावर माइनस पर डिग्री सेल्सियस हो भने पर केल्भिनमा पनि यसको भ्यालु कति हुन्छ त भन्दा 1.2 इन्टु 10 को पावर माइनस 5 पर केल्भिन नै हुन्छ। किन? यो त डेल्टा थीटा हो, चेन्ज इन टेम्परेचर हो, इन्क्रिज इन टेम्परेचर हो। सेल्सियसमा जतिले चेन्ज हुन्छ केल्भिनमा पनि टेम्परेचर त्यतिले नै चेन्ज हुन्छ।
डेल्टा सी इक्वल टू डेल्टा के भनेर मैले पढाएको थिएँ। त्यही भएर यु क्यान से पर डिग्री सेल्सियस अर पर केल्भिन। अब तिमीलाई इन्ट्रान्समा कसरी सोध्छ त भन्दा लिनियर एक्सपान्सिभिटी डिपेन्ड्स अपन भनेर अप्सनहरू दिन्छ। इट ओन्ली डिपेन्ड्स अपन द नेचर अफ मटेरियल। त्यो मटेरियल केले बनेको छ त्यसमा मात्रै डिपेन्ड हुन्छ। भनेको अर्थ के हो त भन्दा आइरनको लागि 1 मिटरको रड भए पनि 1 किलोमिटरको रड भए पनि यदि त्यो आइरन हो भने यो दुईटैको लागि के हुन्छ त भन्दा अल्फाको भ्यालु सेम हुन्छ। यसमा तिमी टेम्परेचर 100 डिग्री सेल्सियसले बढाऊ, यसलाई तिमी टेम्परेचर 1000 डिग्री सेल्सियसले बढाऊ, तर अल्फाको भ्यालु के हुन्छ भन्दा सेम हुन्छ बिकज इट इज आइरन। यसको यो मटेरियल केले बनेको छ त भन्दा आइरनले बनेको छ। त्यही भएर लिनियर एक्सपान्सिभिटी डिपेन्ड्स ओन्ली अन द नेचर अफ मटेरियल। अरु कसैमा पनि यो डिपेन्ड हुँदैन। अनि एउटा सुपरफिसियल एक्सपान्सन। यो सुपरफिसियल एक्सपान्सन भनेको के हो त भन्दा इन्क्रिजिङ एरिया अफ अ बडी अलिकति हो। पहिला यस्तो भयो कि एउटा बडी थियो र यसको एरिया A1 थियो कति डिग्री सेल्सियसमा θ1 डिग्री सेल्सियसमा। अब तिमीले यसलाई के गर्यो हिट गर्यो। हिट गरिसके पछाडि यसको एरिया कति भयो त भन्दा A2 भयो, टेम्परेचर कति भयो θ2 डिग्री सेल्सियस भयो। कतिले एरिया बढ्यो A2 माइनस A1 ले के भयो एरिया इन्क्रिज भयो। इन्क्रिज इन एरिया अफ अ बडी अन हिटिङ इज कल्ड सुपरफिसियल एक्सपान्सन। त्यो सुपरफिसियल एक्सपान्सन भनेको के हो त भन्दा 2 डाइमेन्सनल एक्सपान्सन हो। 2 डाइमेन्सनल एक्सपान्सन भनिन्छ यसलाई। लिनियर भनेको 1 डाइमेन्सनल भयो। सुपरफिसियल एक्सपान्सन भनेको यो के हो त भन्दा 2 डाइमेन्सनल एक्सपान्सन हो। अनि यो सुपरफिसियल एक्सपान्सन रिलेसन A2 इक्वल टु A1 1 प्लस बीटा इन्टु डेल्टा थीटा हुन्छ। अघि के थियो L2 इक्वल टु L1 1 प्लस अल्फा इन्टु डेल्टा थीटा थियो। यो लिनियर एक्सपान्सन रिलेसन यस्तो थियो। अब सुपरफिसियल एक्सपान्सन रिलेसन के आउँछ त भन्दा L को ठाउँमा A आउँछ के र अल्फा को ठाउँमा बीटा आउँछ। A2 इक्वल टु A1 1 प्लस बीटा इन्टु के हुन्छ डेल्टा थीटा हुन्छ। यो बीटा भनेको के हो त भन्दा सुपरफिसियल एक्सपान्सिभिटी हो। अघि हामीले के भनेको थियौं लिनियर एक्सपान्सिभिटी भनेका थियौं। अब के भन्न पर्यो सुपरफिसियल एक्सपान्सिभिटी भन्न पर्यो। और इट इज अल्सो कल्ड कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन। यो बीटालाई हामी कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन पनि भन्न सक्छौं। अब हेर त इन्क्रिज इन एरिया अघिको जस्तै गरेर यस्तो भयो कि A2 इक्वल टु हेर त A1 1 प्लस बीटा इन्टु डेल्टा थीटा छ। A1 इन्टु 1 गर यो गर्दाखेरि A1 नै भयो प्लस A1 इन्टु बीटा इन्टु डेल्टा थीटा हुन्छ। यहाँबाट मैले यो लेखेँ। अब यो A1 लाई साइड चेन्ज गर A2 माइनस A1 भयो इज इक्वल टु A1 इन्टु बीटा इन्टु के भयो डेल्टा थीटा भयो। यो A2 माइनस A1 भनेको के हो त भन्दा डेल्टा A हो। हेर डेल्टा A भनेको A1 इन्टु बीटा इन्टु डेल्टा थीटा भयो। त्यही भएर डेल्टा A भनेको के हो त इन्क्रिज इन एरिया हो। इन्क्रिज इन एरिया भनेको A1 बीटा इन्टु डेल्टा थीटा भयो। कतै कतै अब हामीले डाइरेक्ट फर्मुला युज गर्नुपर्ने हुन्छ कि त्यही भएर यो रिलेसन याद गर। अब पर्सेन्टेज इन्क्रिज इन एरिया कति पर्सेन्टले एरिया बढ्यो त भनेर क्वेसन सोध्यो भने के गर त भन्दा इन्क्रिज इन एरिया अपन ओरिजिनल एरिया इन्टु 100 गर। यो गर्दाखेरि डेल्टा A को भ्यालु यति राख। हेर त A1 इन्टु बीटा इन्टु डेल्टा थीटा गर। अपन ओरिजिनल एरिया भनेको त A1 छ इन्टु 100 गर। A1 र A1 कट्यो गर्दाखेरि कति आयो त भन्दा बीटा इन्टु डेल्टा थीटा इन्टु 100 आयो। त्यही भएर पर्सेन्टेज इन्क्रिज इन एरिया भनेपछि बीटा इन्टु डेल्टा थीटा इन्टु 100 हुन्छ। यो बीटा सुपरफिसियल एक्सपान्सिभिटी यो अन एक्स्ट्रा है डिपेन्ड्स अपन नेचर अफ द मटेरियल। यो पनि ओन्ली डिपेन्ड्स अपन द नेचर अफ द मटेरियल। यो बीटा पनि के हुन्छ त भन्दा नेचर अफ द मटेरियलमा मात्रै के हुन्छ त भन्दा डिपेन्ड हुन्छ। अरु कसैमा पनि डिपेन्ड हुँदैन। ओरिजिनल एरियामा पनि डिपेन्ड हुँदैन, इन्क्रिज इन टेम्परेचरमा पनि डिपेन्ड हुँदैन। इट डिपेन्ड्स ओन्ली अन द नेचर अफ द मटेरियल। र यसको यासा युनिट पनि के हुन्छ त भन्दा पर डिग्री सेल्सियस हो। यसको पनि पर केल्भिन नै हुन्छ। हेर न यहाँबाट हेर त बीटा भनेको कति आउँछ डेल्टा A अपन A1 इन्टु डेल्टा थीटा हुन्छ। एरिया यसको युनिट मिटर स्क्वायर A1 यसको युनिट मिटर स्क्वायर। अब डेल्टा थीटा मात्रै यो र यो कट्यो डेल्टा थीटा मात्रै बाँकी भयो। त्यही भएर पर डिग्री सेल्सियस र पर केल्भिन हुन्छ यसको यासा युनिट। अलिकति फास्ट त भएको छैन नि हैन। ठीक छ सर। पढिसकेको कुरा हो। अब यसमा स्क्रिनशट पनि गरेर राख्न सक्छु। त्यही भएर अलि मैले फास्ट भनिरहेको छु कि
अब हेर त क्युबिकल एक्सपान्सन। क्युबिकल एक्सपान्सन भनेको इन्क्रिज इन भोल्युम अफ अ बडी अनिटी। जस्तै अब तिमीसँग होइन, अब हामीसँग एउटा मानव एउटा क्युब छ हेर न, यसको इनिसियल टेम्परेचर कति छ, θ1 डिग्री सेल्सियस छ, यसको इनिसियल भोल्युम कति छ, V1 छ। यसलाई तिमी अब हिट गर्यो कि हिट गरिसके पछाडि अब यसको के भयो, भोल्युम चाहिँ बढ्यो, भोल्युम बढ्यो, बढेर V2 भयो, टेम्परेचर कति हुन्छ, यो पनि बढ्यो, θ2 डिग्री सेल्सियस भयो। भने इन्क्रिज इन भोल्युम अफ बडी अनिटी, हिटको कारणले त्यसको भोल्युम इन्क्रिज हुन्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दा क्युबिकल एक्सपान्सन भन्छौँ। यो क्युबिकल एक्सपान्सन भनेको 3 डाइमेन्सनल एक्सपान्सन हो के, अर इट इज अल्सो कल्ड 3D एक्सपान्सन पनि भन्छौँ। र हेर त अघिको जस्तै हो, अघि हामीले यालको ठाउँमा ए लेख्यौँ, ए को ठाउँमा अब भी लेख्नु पर्यो, भोल्युमको कुरा छ। क्युबिकल एक्सपान्सन रिलेसन भनेको V2 इक्वल टु V1 1 प्लस गामा इन्टु डेल्टा थीटा हुन्छ। अल्फा बीटा गामा आयो। अब अल्फा भनेको लिनियर एक्सपान्सिभिटी, बीटा भनेको सुपरफिसियल एक्सपान्सिभिटी, गामा भनेको अब के भयो, क्युबिकल एक्सपान्सिभिटी भयो। र इट इज अल्सो कल्ड कोफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन भयो। अब हेर त इन्क्रिज इन भोल्युम अघिको जस्तै गर, इन्क्रिज इन भोल्युम भनेको हाम्रो इन्क्रिज इन भोल्युम भनेपछि के हुन्छ त भन्दा डेल्टा V इक्वल टु V1 गामा इन्टु डेल्टा थीटा हुन्छ। यो फर्मुला चाहिँ याद गर। र पर्सेन्टेज इन्क्रिज इन भोल्युम भनेको छ भने डेल्टा V बाई ओरिजिनल भोल्युम इन्टु 100 गर। यो गर्दाखेरि हेर त डेल्टा V को भ्यालु तिमी यो यहाँ राख, यसरी राख्दाखेरि यो V1 र यो V1 क्यान्सल हुन्छ, बाँकी गामा इन्टु डेल्टा थीटा मात्रै हुन्छ। गामा इन्टु डेल्टा थीटा इन्टु के भयो 100 भयो। यो क्युबिकल एक्सपान्सिभिटी इट डिपेन्ड्स ओन्ली अपन द नेचर अफ द मटेरियल। यो पनि के हुन्छ त भन्दा नेचर अफ द मटेरियल मात्रै डिपेन्ड हुन्छ, ओरिजिनल भोल्युम अथवा इनिसियल भोल्युममा यो चाहिँ डिपेन्ड हुँदैन। र यसको यासा युनिट पनि के हुन्छ त भन्दा पर डिग्री सेल्सियस अर के हुन्छ, पास्कल हुन्छ। अब अल्फा बीटा र गामा यिनीहरूको रिलेसन के हुन्छ भन त, अल्फा बीटा र गामा। अल्फा भनेको के अरे, लिनियर एक्सपान्सिभिटी भयो। बीटा भनेको सुपरफिशियल एक्सपान्सिभिटी, सुपरफिशियल एक्सपान्सिभिटी। गामा भनेको क्युबिकल एक्सपान्सिभिटी है, एक्सपान्सिभिटी हो, एक्सपान्सन भन्ने होइन है। क्युबिकल एक्सपान्सन र क्युबिकल एक्सपान्सिभिटी फरक कुरा हो। क्युबिकल एक्सपान्सिभिटी भनेको गामा हो, क्युबिकल एक्सपान्सन भनेको के हो त, एक्सपान्सन अफ बडी। क्युबिकल एक्सपान्सिभिटी भनेको गामा, क्युबिकल एक्सपान्सन भनेको डेल्टा V इन्क्रिज इन भोल्युम भनेको हो। यसमा चाहिँ तिमीहरू चाहिँ नबुझ्नु। अनि लिनियर एक्सपान्सिभिटी भनेको अल्फा, लिनियर एक्सपान्सन भनेको डेल्टा M इन्क्रिज इन लेन्थ। सुपरफिशियल एक्सपान्सिभिटी भन्यो भने बीटा, सुपरफिशियल एक्सपान्सन भनेको डेल्टा A इन्क्रिज इन एरिया हो। यसमा पनि नजुक्ने। यो तीनवटाको बिचको रिलेसन के हुन्छ भन त, अल्फा बीटा र गामा। बीटा इक्वल टु 2 अल्फा अनि गामा इक्वल टु 3 अल्फा। बीटा इक्वल टु 2 अल्फा, गामा इक्वल टु 3 अल्फा। त्यसो भए अल्फा इज टु बीटा इज टु गामा कति हुन्छ ल भन, 1:2:3 हुन्छ। ल अल्फा इज टु बीटा इज टु गामा इक्वल टु 1:2:3 हुन्छ। र फर पर्फेक्टली रिजिड बडी हैन, त्यसको लागि के हुन्छ त भन्दा फर पर्फेक्टली रिजिड बडी अल्फा इक्वल टु 0, बीटा इक्वल टु 0 एन्ड गामा इक्वल टु 0 हुन्छ। तर पर्फेक्ट भन्ने कुरा नेचरमा केही पनि छैन। यो दुईटा रिलेसन चाहिँ तिमी याद गर। ल यो क्वेसन सल्भ गर त। कति आयो सर फास्ट? बी आयो सर। बी आयो? हजुर सर। यसको एन्सर बी नै आउँछ। ल ठिक छ है। सर बी। अब हेर बी कसरी आयो त, एकपटक हेरिहालौँ। अब यहाँ हेर, अ जिङ्क रड ह्याज लेन्थ 1 मिटर एट 0 डिग्री सेल्सियस। 0 डिग्री सेल्सियसमा 1 मिटर छ।
लेन्थ एट 50 डिग्री सेल्सियस इक्वल टू वाट हेर न याल 50 भनेको याल 0 1 प्लस अल्फा इन्टु 50 माइनस 0 यही फर्मुला याल 2 इक्वल टू याल 1 1 प्लस अल्फा डेल्टा थीटा याल 2 भनेको लेन्थ एट 50 डिग्री सेल्सियस भयो याल 1 भनेको लेन्थ एट 0 डिग्री सेल्सियस भयो इनिशियल लेन्थ भन 1 प्लस अल्फा इन्टु 50 माइनस 0 भयो अब भ्यालु राख हेर याल 0 को भ्यालु कति छ लेन्थ एट 0 भनेको 1 भयो के 1 प्लस अल्फा अफ जिन यो भ्यालु चाहिँ दिन्छ है तिमीलाई 26 इन्टु 10 को पावर माइनस 6 भयो इन्टु 50 भयो यसलाई तिमी सल्भ गर्दा तिम्रो 1.0013 मिटर आउँछ यो नै तिम्रो हाम्रो पाइन्छ ल यसलाई स्क्रिनसट गर यो अलि वार्म अप गर्नु क्वेसन हो के अब अलिकति गाह्रो क्वेसन चाहिँ आउँछ अब भयो भयो सर ल यो गर त अब हेर त दुईटा रडहरु छ के एउटा रड यो भयो मान अर्को रड यो भयो यसको लेन्थ हेर त याल 1 छ अनि अर्को रडको लेन्थ के छ त भन्दा याल 2 छ यसको एक्सपान्सिभिटी अल्फा 1 लिनियर एक्सपान्सिभिटी यसको अल्फा 2 छ when two rods of different length L1 and L2 of different materials of linear expansivities alpha 1 and alpha 2 have same difference in length at any temperature जस्तो यस्तो भयो मानौ यो रड अहिले थीटा 1 डिग्री सेल्सियस मा छ यो रड पनि के छ त भन्दा थीटा 2 डिग्री सेल्सियस यो पनि थीटा 1 डिग्री सेल्सियस मै छ सेम टेम्परेचर मा छ यति बेला दुईटैको टेम्परेचर थीटा 1 डिग्री सेल्सियस हुँदा यसको मानम डिफरेन्स इन लेन्थ भनेको डेल्टा याल भनेको कति भयो याल 2 माइनस याल 1 भयो राम्रोसँग सुन है अब तिमीले के गर भन्दा टेम्परेचर बढाइदेऊ के टेम्परेचर बढाएपछि पक्कै पनि यो फर्स्ट रडको लेन्थ पनि अलिकति बढ्ला टेम्परेचर बढाएर थीटा 2 बनाइदेऊ थीटा 2 डिग्री सेल्सियस बनाइदेऊ यो याल 1 अब के हुन्छ याल 1 ड्याश होला अनि हेर त अब यो पनि अलिकति त बढ्छ नै हेर टेम्परेचर बढिसके पछाडी त यसको पनि टेम्परेचर तिमी थीटा 2 डिग्री सेल्सियस नै पुर्याइदेऊ के अनि यसको लेन्थ बढेर याल 2 ड्याश होला क्वेशनले के भनेको छ त भन्दा टेम्परेचर जति बनाए पनि के टेम्परेचर जति भए पनि सेम डिफरेन्स इन लेन्थ भनेको छ अब हेर त अबको डिफरेन्स इन लेन्थ भनेको त यो डेल्टा याल भनेको याल 2 ड्याश माइनस याल 1 ड्याश हुन्छ यो दुईटा सेम हुन्छ भनेको क्वेशनमा पहिलाको डिफरेन्स इन लेन्थ जति थियो अब सेकेन्ड केसमा पनि डिफरेन्स इन लेन्थ के भयो त भन्दा त्यति नै हुन्छ टेम्परेचर तिमी जति बनाउ न यस्तो हुन्छ भने यो कन्डिसनमा कुन रिलेसन ठीक छ भनेर तिमीलाई क्वेशनले चाहिँ सोधेको हो अब तिमी यो थीटा 2 बाट थीटा 3 बनाऊ के यसलाई पनि थीटा 3 बनाऊ फेरि के गर यसको लेन्थ अलिकति बढ्ला यसको पनि पहिलाको भन्दा त अलिकति बढ्ला फेरि हेर के फेरि तिमी यो दुईटाको बीचको डिफरेन्स इन लेन्थ निकाल्नु फेरि पनि पहिलाको जति नै आउँछ क्वेशनले भन्न खोजेको यो अब यस्तो हुनको लागि के हुन पर्छ भन्दा जति बेला नाप्दा पनि दुईटाको बीचको मानव दुईटा मान्छे नै तिमी हेर न ल दुईटा मान्छे लियो तिमी है एउटा मान्छे यो भयो एउटा मान्छे यो भयो आज तिमी मेजर गर्यौ तिनीहरुको हाइटको डिफरेन्स कति भयो त भन्दा यति भयो के यति भयो डिफरेन्स इन हाइट यति भयो आज मेजर गर्दाखेरि अब तिमी 10 वर्षपछि नाप्यौ 10 वर्षपछि नाप्दा पनि यो मान्छे बढेर अलिकति ठुलो होला यो पनि अलिकति फेरि ठुलो हुन्छ हेर फेरि तिमी नाप्दाखेरि डिफरेन्स इन लेन्थ सेम हुन्छ भने
यो मान्छे हेर, यो फर्स्ट मान्छे के, यो फर्स्ट मान्छेको हाइट जतिले बढ्छ यो सेकेन्ड मान्छेको हाइट पनि त्यतिले नै बढ्न पर्छ, डिफरेन्स इन लेन्थ सेम हुनको लागि, हो कि नै भन त? हालौँ यो फर्स्ट मान्छेको लेन्थ होइन 1 इन्चले बढ्यो भने त्यो सेकेन्ड मान्छेको लेन्थ पनि फेरि पनि 1 इन्चले बढ्यो, आफ्टर 10 इयर्स पनि के 1 इन्चले नै बढ्यो भने अब फेरि यो दुईटाको बिचको हाइटको डिफरेन्स के आउँछ त? सेम आउँछ, आउँदैन र? आउँछ कि नै भन त? आउँछ सर। अलिकति यो सोच है, यो आफूले अब विचार गर त, दुईटाको हाइट आफ्टर 10 इयर्स सेमले इन्क्रिज भयो भने अगेन द डिफरेन्स इन हाइट इज सेम हुन्छ के। भनेपछि अब यसमा के भयो, यो न्युमेरिकलमा यो दुईटा रडहरू छ के, एउटा फर्स्ट रड भयो, फर्स्ट रडको लेन्थ जतिले बढ्छ सेकेन्ड रडको लेन्थ पनि त्यतिले नै बढ्यो। अनि त्यस्तो कन्डिसनमा के हुन्छ त भन्दा, त्यस्तो कन्डिसनमा यो डिफरेन्स इन लेन्थ के हुन्छ त भन्दा सेम हुन्छ, हैन र? तिमीले हिट गर्दाखेरि, तिमीले टेम्परेचर चेन्ज गर्दाखेरि फर्स्ट रडको लेन्थ जतिले इन्क्रिज भयो सेकेन्ड रडको लेन्थ पनि त्यतिले नै इन्क्रिज भयो के। त्यस्तो कन्डिसनमा के हुन्छ त भन्दा डिफरेन्स इन लेन्थ अगेन के हुन्छ त भन्दा सेम हुन्छ। यो भनेको सेम डिफरेन्स इन लेन्थ एट एनी टेम्परेचर भनेको यो हो, क्वेसनले दिएको क्लु हो। ल मलाई भन त डेल्टा एलको फर्मुला के हुन्छ अरे? अघि भर्खर मैले लेखेको थिएँ L1 अल्फा इन्टु डेल्टा थीटा, हो कि नै? अब हेर फर्स्ट रडको लागि म लेख्छु L1 अल्फा 1 इन्टु डेल्टा थीटा अफ 1 फर्स्ट रडको लागि। यो L1 भनेको फर्स्ट रडको ओरिजिनल लेन्थ हो। हेर अब यस्तै गरेर मैले सेकेन्ड रडको लेखेँ, सेकेन्ड रडको ओरिजिनल लेन्थलाई मैले L2 माने है, यहाँ त्यही L2 भनेको छ कि सेकेन्ड रडको ओरिजिनल लेन्थलाई L2 भनेको छ, त्यही भएर मैले L2 नै लेखेँ। सेकेन्ड रडको अल्फा भनेको त अल्फा 2 हो र सेकेन्ड रडको इन्क्रिजिङ टेम्परेचर भनेको त यो भयो। अब हेर त यो रड न फर्स्ट रड जतिले बढेको छ सेकेन्ड रड पनि के भयो त्यतिले नै, त्यसको टेम्परेचर पनि त्यतिले नै इन्क्रिज भयो। एउटै टेम्परेचर बनाउने हो नि त। अघि मैले दुईटै पहिला थीटा 1 मा थिए अनि डिफरेन्स इन लेन्थ निकालेँ, पछि दुईटालाई हिट गरेर थीटा 2 बनाएँ, फेरि डिफरेन्स इन लेन्थ निकालेँ, भनेको दुईटाको इन्क्रिजिङ टेम्परेचर त सेम हो नि त। त्यही भएर यो दुईटालाई काट, यो दुईटालाई काट्दाखेरि कति आयो त भन्दा अल्फा 1 इन्टु L1 इन्टु अल्फा 1 इक्वल टु L2 इन्टु के भयो अल्फा 2 भयो। त्यही भएर यहाँ त अल्फा 1 बाई L1 बाई L2 छ, L1 बाई L2 भनेको अल्फा 2 बाई 2 हुन्छ, अल्फा 1 हुन्छ, हुन्छ। यसको क्लु के भयो त भन्दा क्वेसनले दिएको क्लु सेम डिफरेन्स इन लेन्थ एट एनी टेम्परेचर भनेको छ भने यो के हुनुपर्छ? सेम हुनुपर्छ भनेको। बुझ्यौ कि नै? यो बुझियो सर। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ है। ल टाइम पिरियड अफ सिम्पल पेन्डुलमको फर्मुला मलाई भनौ, तिमी जे भन्छौ म यहाँ त्यही लेख्छु। टाइम पिरियड अफ सिम्पल पेन्डुलमको फर्मुला। अब याल भनेको इफेक्टिभ लेन्थ अफ द पेन्डुलम हो, इफेक्टिभ लेन्थ अफ पेन्डुलम, सिम्पल पेन्डुलम। सिम्पल पेन्डुलम देखेछौ तिमीले? देखेछु सर, घडीमा कस्तो हुन्छ भन त? त्यो एउटा रड जस्तो हुन्छ, आई मिन सेतो, अनि तल चाहिँ एउटा त्यो गोलो हुन्छ अनि हल्दै रहन्छ। यस्तो हुन्छ यो एउटा रिजिड सपोर्ट भयो, टङ्गाउने ठाउँ यहाँनिर एउटा धागोले एउटा बब भन्छ यसलाई, बबलाई टङ्गाइदिनु ए हैन सिम्पल पेन्डुलम, यसलाई बिओबी बब भन्छ। यो पेन्डुलम म्युट गर न कस्तो हो? आज फर्स्ट दिन अनलाइन क्लास पढेको हो क्या? अब हेर त इफेक्टिभ लेन्थ अफ द पेन्डुलम भनेको यो पोइन्ट अफ सस्पेन्सन देखि यसको बबको सेन्टरसम्मको लेन्थ भनेको के हो त भन्दा इफेक्टिभ लेन्थ हो।
अनि यो जी भनेको के हो त भन्दा एक्सिलेसन ड्यू टु ग्राभिटी हो। एक्सिलेसन ड्यू टु ग्राभिटी हो। अब हामी त टेम्परेचरसँग कोरिलेट गरेर पढ्दैछौँ। ल अब मलाई भन, टेम्परेचर इन्क्रिज हुँदा पेन्डुलमले टाइम गेन गर्छ कि लुज गर्छ? यो पनि क्वेसन सोध्छ, मेकानिक्समा पनि क्वेसन आउँछ, यो हिट एन्ड थर्मलाइजेसन पढ्नुपर्छ। टेम्परेचर इन्क्रिज हुँदाखेरि पेन्डुलमले टाइम गेन गर्छ कि लुज गर्छ? गेन गर्छ सर। गेन गर्छ। ट्याक्कै उल्टो हुन्छ। टेम्परेचर इन्क्रिज हुँदाखेरि, म तिमीलाई म्युट गरिदिएँ, अब यो अलि धेरै भयो। यो टेम्परेचर इन्क्रिज हुँदाखेरि के हुन्छ त भन्दा पेन्डुलमले के गर्छ? पेन्डुलम लुज टाइम हुन्छ, त्यसले टाइम लुज गर्छ। लुज हुन्छ कसरी हुन्छ हेर, टेम्परेचर इन्क्रिज भयो भने लेन्थ इन्क्रिज हुन्छ, यो त सबलाई थाहा भएको कुरा हो। टेम्परेचर इन्क्रिज भयो भने लेन्थ इन्क्रिज हुन्छ। हेर न, अब यो लेन्थ इन्क्रिज भयो भने टाइम पिरियड त इन्क्रिज हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ एल छ। टी भनेको यो टाइम पिरियड भनेको है, क्यापिटल टी भनेको यो टाइम पिरियड भयो। यो टाइम पिरियड के हुन्छ त भन्दा इन्क्रिज हुन्छ। टाइम पिरियड इन्क्रिज भयो लेन्थ बढ्दाखेरि। अब टाइम पिरियड इन्क्रिज हुने भनेको पेन्डुलमले टाइम लुज गर्छ के? पेन्डुलम लुज टाइम हो। पेन्डुलम लुज टाइम हो। यो नोट गर है, यो अति इम्पोर्टेन्ट छ। हेर, टेम्परेचर इन्क्रिज भयो लेन्थ इन्क्रिज हुन्छ, लेन्थ इन्क्रिज भयो टाइम पिरियड इन्क्रिज हुन्छ। टाइम पिरियड र टाइम फरक कुरा हो। हेर, पेन्डुलमले के गर्छ? लुज टाइम गर्छ। अब यस्तो भयो, हेर, टेम्परेचर डिक्रिज भयो, यो नोट गर। टेम्परेचर डिक्रिज भयो भने के हुन्छ? लेन्थ डिक्रिज हुन्छ। यसको स्लाइड छैन, यही लेख, लेन्थ डिक्रिज हुन्छ। लेन्थ डिक्रिज भनेको टाइम पिरियड डिक्रिज हुने हो। हेर, क्यापिटल टी डिक्रिज हुने हो, टाइम पिरियड डिक्रिज हुने हो, टाइम पिरियड डिक्रिज हुने हो। टाइम पिरियड डिक्रिज हुने भनेको के हो त भन्दा पेन्डुलम गेन टाइम हो। पेन्डुलम गेन्स टाइम हो। धेरैले के भन्छन् भन्दा टाइम पिरियड इन्क्रिज भनेको ले टाइम गेन गर्छ भन्छन्। अघि तिमीले पनि त्यही सोचेर भन्यो होला, तर टाइम पिरियड र टाइम फरक कुरा हो। टाइम पिरियड इन्क्रिज भयो भने पेन्डुलमले टाइम लुज गर्छ, टाइम पिरियड डिक्रिज भयो भने पेन्डुलमले के गर्छ त भन्दा टाइम के गर्छ? गेन गर्छ। बुझ्यौ कि नै? यो नोट गर, तिमीले बुझिरहेछौ नि? लेखिरहेछ सब। अहिले फेरि अनम्युट गरिदिएको, फेरि डिस्टर्ब आइसक्यो। अब हेर, अब यति तिमी यो याद गर, यसबाट पनि क्वेसनहरू बन्छ। अब त्यस पछाडि हेर त, अर्को कुरा पनि यसमा तिमी के गर भन्दा याद गर, टाइम लुज और गेन पर डे एक दिनमा त्यो पेन्डुलमले कति टाइम लुज गर्छ अथवा गेन गर्छ। यदि तिमीले होइन यो प्रोसेस वाइज गर्छौ भने यो न्युमेरिकल 2 पेजको हुन्छ। हेर, जुन तिमीले 11-12मा पढेछौ नि, 11 क्लासमा, यो 2 पेजको न्युमेरिकल हो, तर हामी 2 स्टेपमा सल्भ गर्न सक्छौँ। टाइम लुज और गेन पर डे भनेछ भने 1/2 अल्फा इन्टु डेल्टा थीटा। एक दिनमा कति सेकेन्ड हुन्छ? 86,400 सेकेन्ड। ल हेर, यो कुरा पनि तिमी यहाँ के ख्याल गर भन्दा, यहाँ हेर त, पर डे भएको हुनाले यहाँ 86,400 लेखेको मैले। यदि पर इयर हुन्थ्यो भने, एक वर्षमा हुन्थ्यो भने यो इयरलाई पनि सेकेन्डमा चेन्ज गरेर यहाँ लेख्न पर्थ्यो। पर आवर हुन्थ्यो भने 1 आवर भनेको कति हुन्छ? 3600 सेकेन्ड हुन्थ्यो। पर मिनट भनेको क्वेसनले सोध्थ्यो भने यहाँ हामी के गर्छौँ? 60 भनेर मल्टिप्लाई गर्छौँ। यो कुरा पनि ख्याल गर। यो पर डे भनेको हुनाले हामीले यहाँ 86,400 यति फर्मुलाले मिलिहाल्छ। हेर,
अब यहाँ हेर त, द पेन्डुलम क्लक इज मेड अप अफ ग्रास इफ द क्लक किप्स करेक्ट टाइम एट 20 डिग्री सेल्सियस। 20 डिग्री सेल्सियसमा यसले करेक्ट टाइम दिन्छ, 20 डिग्री सेल्सियसमा करेक्ट टाइम दिन्छ। हाउ मेनी सेकेन्ड पर डे विल इट लुज एट 35 डिग्री सेल्सियस? हेर त, टेम्परेचर बढेको छ, 20 बाट 35 भयो, टेम्परेचर बढ्दाखेरि कति लुज गर्छ भनेर सोध्यो। अहिले त लुज गर्छ भनेर कसैले भनिदियो, झन् सजिलो बनाइदियो तिमीलाई। यो नभन्न पनि सक्छ के, लुज अर गेन भनेर दिन सक्छ अप्सनमा, लुज यति गेन यति भनेर दिन सक्छ। तिमीले थाहा पाउनु चाहिँ यसरी हो। टेम्परेचर इन्क्रिज हुँदाखेरि टाइम पेन्डुलमले के गर्छ, हेर त, टेम्परेचर बढेको छ, इन्क्रिज हुँदा पेन्डुलमले के गर्छ, लुज गर्छ। त्यही भएर यहाँ क्वेसनमा पनि लुज सोधेको। हेर न, टेम्परेचर बढेछ त, 20 बाट 35 पर्छ। भनेपछि अब फर्मुला यही लगाइदियो, डाइरेक्ट फर्मुला लगाऊ, 1/2 अल्फा, अल्फा अफ ब्रास 2 × 10⁻⁵ डेल्टा थीटा। डेल्टा थीटा भनेको चेन्ज इन टेम्परेचर हो। हेर, 20 बाट 35 भयो, कतिले चेन्ज भयो, 15 ले चेन्ज भयो, इन्टु 86400 गरेर आइहाल्यो एन्सर। यो कति आउँछ त भन्दा 12.96 सेकेन्ड आउँछ, 12.96 सेकेन्ड आउँछ। धेरै काम गर्न पर्यो। हेर, लुज भए पनि गेन भए पनि फर्मुला यही हुन्छ। ल यसलाई स्क्रिनसट गर, धेरै कुरा छ यहाँ चाहिने कुरा। जस्तै म एउटा क्वेसन सोधौँ है तिमीलाई। सिम्पल पेन्डुलमलाई अर्थबाट मुनमा लिएर गयो, यो मेकानिक्समा सोध्ने क्वेसन हो क्या। हिट एन्ड थर्मोडाइनामिक्स टेम्परेचरसँग रिलेटेड क्वेसन सोध्छ। मेकानिक्समा के सोध्छ त भन्दा, त्यो सोधेको क्वेसन पनि हो। सिम्पल पेन्डुलमलाई तिमीले अर्थबाट मुनमा लिएर गयो, त्यो पेन्डुलमले टाइम लुज गर्छ कि गेन गर्छ भन्छ? गेन गर्छ सर। किन गेन गर्छ? ग्रेभिटी माथि कम हुन्छ अनि चाहिँ ग्रेभिटी कम भएर टाइम पिरियड चाहिँ इन्क्रिज हुने भयो। टाइम पिरियड इन्क्रिज टाइम अर्थबाट मुनमा गयो भने, अर्थबाट मुनमा जाँदा जी को भ्यालु के हुन्छ, घट्छ कि बढ्छ? अरे घट्छ। जी को भ्यालु घट्छ। हेर, यो जी डिक्रिज भयो, जी डिक्रिज भयो भने यो के हुन्छ, टाइम पिरियड के हुन्छ, इन्क्रिज हुन्छ। यो त इन्भर्स छ नि त, इन्क्रिज हुन्छ। टाइम पिरियड इन्क्रिज गर्ने भनेको पेन्डुलम के गर्ने हो, लुज टाइम गर्ने हो। यसरी पनि अब पेन्डुलम क्लकलाई तिमी मुनबाट अर्थमा लिएर आयो भने जी को भ्यालु बढ्छ। जी बढ्ने भनेको टी टाइम पिरियड डिक्रिज हुने हो, टाइम पिरियड डिक्रिज हुने भनेको पेन्डुलमले के गर्ने हो, टाइम गेन गर्ने हो। यो टाइम पिरियड डिक्रिज हुने भनेको थाहा छ, पेन्डुलम फास्ट चल्ने हो, त्यो फास्ट अक्सिलेट हुने। अनि यो टाइम पिरियड इन्क्रिज हुने भनेको के हो भन्दा, पेन्डुलम भन बिस्तारै चल्ने हो के। जस्तै अब पेन्डुलम हेर न, अहिले तिमीले यो पेन्डुलमलाई अलिकति डिस्प्लेस गरायो, यसलाई ठिक एङ्गलले तिमी डिस्प्लेस गरायो, डिस्प्लेस गराएर तिमी छोडिदियो भने अब के हुन्छ, यो पेन्डुलम यतातिर जान्छ, यहाँ एक्सट्रिम पोजिसनमा पुग्छ। फेरि यहाँ पुगेर यहाँ आउन लाग्ने टाइम भनेको के भयो, 1 कम्प्लिट अक्सिलेसनको लागि त्यो पेन्डुलमलाई जति टाइम लाग्छ नि त्यसलाई हामी के भनिन्छ भन्दा टाइम पिरियड भनिन्छ क्या। टाइम पिरियड बढ्ने भनेको पेन्डुलम बिस्तारै चल्ने हो। हेर, यसलाई यहाँदेखि यहाँ पुगेर यहाँ आउनको लागि धेरै टाइम लाग्ने भनेको। बिस्तारै दौड्यो भने के हुन्छ, टाइम पिरियड इन्क्रिज भनेको त बिस्तारै दौडिने हो। हेर, बिस्तारै दौड्यो भने त के हुन्छ, अरूले जितिहाल्छ। त्यही भएर पेन्डुलमले के हुन्छ, लुज टाइम गर्छ। क्वेसन आउँछ, पेन्डुलम रन स्लोअर, पेन्डुलम रन्स फास्टर भनेर पनि अप्सनहरू दिन सक्छ। टाइम पिरियड इन्क्रिज हुने भनेको पेन्डुलम रन स्लोअर हो, बिस्तारै पेन्डुलम चल्ने हो, बिस्तारै अक्सिलेट हुने हो। त्यसरी बिस्तारै अक्सिलेट भयो भने त्यसले के गर्छ भन्दा टाइम लुज गर्छ। अनि टाइम पिरियड डिक्रिज भयो, डिक्रिज भनेको कस्तो भयो त भन्दा, यसलाई हेर है, मेकानिक्ससँग पनि रिलेटेड हुन्छ, तिमीलाई त्यहाँ पनि काम लाग्छ। यो जस्तै पेन्डुलम भयो, अब मैले के भने टाइम पिरियड डिक्रिज भने यसलाई यहाँदेखि यहाँसम्म होइन पुगेर आउन लाग्ने समय कम लाग्ने भनेको। कम लागे त अलिक जोडले दौडिन परेन, जोडले दौड्यो भने त जितिहाल्छ नि पेन्डुलम गेन्स टाइमले।
बुझ्यौ कि नै? यो टाइम पिरियड इन्क्रिज भनेको पेन्डुलम लुज टाइम कसरी हुँदो रहेछ, टाइम पिरियड डिक्रिज भनेको पेन्डुलम गेन टाइम कसरी हुँदो रहेछ त हैन? अब यसमा तिमी बुझ्नु पर्यो, पेन्डुलम रन स्लोअर भनेर बुझ्नु पर्यो, पेन्डुलम रन फास्टर भनेर बुझ्नु पर्यो। अप्सनहरुमा त्यो पनि मेकानिक्समा चाहिँ त्यस्तो खालको अप्सनहरु छ। अनि ल अर्को तिमीलाई क्वेशन सोधे है, यो अहिले छोड, यो अहिले यसको रिलेसन हामी पढे छैनौँ। इन समर यो नोट गर त, पेन्डुलम क्लक रन स्लोअर while in winter it runs fill in the blanks मा। अब यो fill in the blanks मा भर अप्सन Slower स्लोअर and faster. इन समर पेन्डुलम क्लक रन्स स्लोअर हो कि फास्टर हो? Slower. किन? Temperature increase. टेम्परेचर इन्क्रिज हुन्छ समरमा। हो र टेम्परेचर इन्क्रिज भयो समरमा, टेम्परेचर बढ्यो भने टाइम पिरियड इन्क्रिज भयो। टाइम पिरियड इन्क्रिज भनेको पेन्डुलम बिस्तारै रन हुने हो, यसलाई धेरै टाइम लाग्ने हो। अनि विन्टरमा के भयो, टेम्परेचर डिक्रिज हुन्छ। र टेम्परेचर डिक्रिज हुने भनेको अब पेन्डुलम भन अलि फास्ट अक्सिलेट हुने हो, त्यही भएर रन्स के हुन्छ भन्दा फास्टर हुन्छ। यो पनि यामोईको इन्ट्रान्समा सोधेको हो है। यो इन समर पेन्डुलम क्लक्स रन स्लोअर व्हाइल इन विन्टर इट रन्स फास्टर। ल अब आजलाई चाहिँ यति गरौँ क्या हो। यसपछि हामी अब भेरिएसन अफ भन डेन्सिटी विथ टेम्परेचर पनि हामी पढ्न पर्छ। त्यो पढिसके पछाडि डेन्सिटी र टेम्परेचर बिचको रिलेसन के